नमस्ते बीएबएस प्रेमी श्रोताहरूलाई म योगराज राईको तर्फबाट र विभिन्न समयमा तपाईँले बीएबएसबाट विभिन्न व्यक्तित्वहरूसँग गरेको कुराकानी सुन्दै आउनु भएको छ र आज चाहिँ म सेकेन्ड लेफ्टिनेन्ट मनोज सुब्बा आङदेम्बे भाइ हुनुहुन्छ उहाँसँग म कुराकानी गर्दैछु र उहाँ चाहिँ गत डिसेम्बर महिनाको 10 तारिक स्यान्डसबाट कमिसन्ड हुनुभएको छ एकदमै गर्वको कुरा उहाँ चाहिँ 2 आर्जिआरमा सर्भिङ गर्दै हुनुहुन्थ्यो कपरोलसम्म भइसक्नु भएको थियो 2010 सालमा भर्ती हुनुभयो त्यसपछि अप अन्टिल उहाँ कमिसन नहुँदासम्म चाहिँ उहाँ 2 आर्जिआरमा हुनुहुन्थ्यो र एकदमै गर्वको कुरा उहाँसँग कुराकानी गरौँ। हेलो मनोज भाइ नमस्ते तपाईँलाई। नमस्ते दाइ, धन्यवाद तपाईँले मेरो इन्ट्रोडक्सन गरिदिनको लागि। हजुर एकदमै खुसी लागेको छ। अब तपाईँ कमिसन हुनुभयो, कतिको खुसी हुनुहुन्छ 10 डिसेम्बरमा कमिसन हुनुभयो? एकदमै बिर्सन नसकिने डेट होइन? हजुर दाइ, एकदम मेरो लागि सिग्निफिकेन्ट डेट हो। म सोल्जर गोर्खाली हुँदा पनि हामी 10 डिसेम्बर 2010मा भर्ती लागेको थियो अनि अहिले पनि 10 डिसेम्बर 2021 विच इज 11 इयर्स पछाडि अफिसर कमिसन भयो। सो 10 डिसेम्बर चाहिँ मेरो लाइफमा एकदमै सिग्निफिकेन्ट भइसकेको छ। यो त तपाईँको लाइफमा कहिले यो डेट भुल्नुहुन्न, एकदमै स्पेसल डे। हजुर दाइ, मैले मेरो 2टा घडी छ, 2टा घडी पहिला सिपाही हुँदाखेरि अनि अहिले अफिसर हुँदाखेरि 2टा घडीमा इन्ग्रेभ गरिसकेको छु दाइ अहिले। ओके अब यो ट्रेनिङको कुराकानी गर्नुभन्दा अगाडि अलिकति म पछि तपाईँलाई लान जान्छु र यो कमिसनमा यहाँ स्यान्डस कमिसनमा आउने विचार चाहिँ कसरी भयो तपाईँलाई? हाम्रो दाइ यो अपर्च्युनिटी छ सबैको लागि अनि मलाई पनि झन्डै फर्स्ट टाइम चाहिँ 2015मा रेकमेन्डेसन पाएको थियो अनि मेन चाहिँ ब्रिटिस आर्मी वायर आर्मीमा त सेलेक्सन भइरहेको हुन्छ तर हाम्रो गोर्खाली पल्टनमा एउटा ट्रेन्ड छैन, प्लस मान्छेहरू जानुहुन्न अनि थोरै मात्र हुनुहुन्छ। मभन्दा अगाडि मैले थाहा भएको 5 जना जानुभएको छ अनि ओभर द 206 इयर्स 7 इयर्स सर्भिसमा 6 to 8 जना मात्रै हामी छौँ होला, 6 to 8 जना मात्र। अनि रेकमेन्डेसन हो मेन चाहिँ, अब तपाईँलाई स्पट गऱ्यो भने त्यस पछाडि तपाईँलाई इन्करेज गर्नु पऱ्यो सिनियर अफिसरहरूले अनि उहाँले इन्करेज गरेपछि चाहिँ जस्तै नर्मल एकजना युनि ग्रेजुएट यहाँको सेलेक्सनको लागि जान्छ आर्मी अफिसर सेलेक्सन बोर्डको लागि, त्यहाँ अप्लाई गर्नुपर्छ एज अ सिभिलियन जस्तै। तपाईँको पनि एस्पिरेसन थियो कि तपाईँलाई अल अफ अ सडन तपाईँको चेन अफ कमान्डले चाहिँ रेकमेन्ड गर्नुभयो अनि यस भन्ने तपाईँलाई भयो? मेरो दाइ पहिल्यै इच्छा त थियो, म किन भन्दा पहिला म इन्डियामा पढेँ दाइ अनि इन्डियामा पढेर उहाँ त्यहाँ अब इन्डियामा एउटा कल्चर छ त 12 सकेपछि चाहिँ सबै एन्ट्रान्स एक्जामहरू दिने भयो, इन्जिनियरिङ मेडिकल आर्किटेक्चर अनि यता एनडिए भन्छ नेसनल डिफेन्स एकाडेमी, त्यो अफिसर इन्डियन आर्मी अफिसरको लागि हो। हो त्यस्तो कल्चर भएपछि एउटा मैले त्यो एक्सपोजर भएपछि यता किन भन्दाखेरि गोर्खालीको काम र नाम नेपालमा एकदमै ठुलो छ दाइ अनि रिगार्डलेस अफ एनिथिङ नेपालमा एउटा युथलाई एउटा इच्छा हुन्छ गोर्खाली हुने भर्तीमा जाने अनि हो त्यही इच्छा भएर म नि आएँ दाइ। तर एउटा एउटा सपना थियो स्यान्डस जानेको लागि, किन भन्दा स्यान्डसको रेपुटेसन नम्बर 1 इन्स्टिट्युट अफ वर्ल्डमै लिडरसिपको लागि अनि आई थिङ्क म जस्तै अरूलाई पनि इन्सपिरेसन हुन्छ अनि मेरो पनि थियो दाइ अनि म लकी भए आउनु पाएँ त्यही हो दाइ। यो इन्डियाको भान्जा भनेपछि मलाई एकदमै मनपर्छ, एकदमै संस्कारी हुन्छ भनेपछि इन्डियन आर्मीमा संस्कारहरू एकदमै राम्रो सिकाइँदो रहेछ भनेर बुझ्न सकिन्छ होइन भाइ? बुझ्न सकिन्छ दाइ, तर अब म के भन्न सक्दिनँ किन भन्दाखेरि सबै बेग्लै हुन्छ मान्छेहरू अनि मैले देखेकोहरू चाहिँ अहिलेसम्म राम्रै हुनुहुन्छ। हजुर दाइ, तपाईँ चाहिँ इन्डियन आर्मीको तपाईँको बाबा हुनुहुँदो रहेछ, बाबाले इन्डियन आर्मी त्यही आउनुपर्छ भन्नु भएन? बाबाले र मम्मीले मलाई साह्रै फोर्स त गर्नु भएन केही कुरामा। पहिलादेखि पढ्दै गएपछि मलाई पहिला डक्टरको लागि स्कलरसिप पाएको थिएँ पढ्नको लागि अनि खासै। हजुर दाइ, म यता मेरो एकाडेमिक बायोलोजीतिर राम्रै थियो अनि एन्ट्रान्स इक्जाम पनि राम्रो भएको थियो दाइ अनि मेडिकल पढ्नुपर्ने तर फ्यामिलीबाट पनि यो फोर्स आएन अनि यता के अरे भर्तीको लागि चाहिँ निकै सबैतिरबाट किन भन्दा मेरो मामाहरू दाइहरू पनि पहिला सेलेक्सनमा यता ब्रिसामा हुनुहुन्थ्यो अनि एउटा त्यो नेपालमा भएपछि अहिले मलाई त्यो फिलिङ बिर्सिसकेँ दाइ, तर त्यति बेला हुँदाखेरि एउटा त्यो ब्रिटिस आर्मी भन्नु बित्तिकै समथिङ द्याट इज अनअचिभेबल खालको एउटा सपना हुन्थ्यो। एउटा गोर्खाली भन्नु बित्तिकै कस्तो हुन्छ होला, सबै नाम एकदम फेमस छ अनि ब्रिटिस लौरे ब्रिटिस लौरे भन्दाखेरि एउटा त्यो सपनै हुन्थ्यो दाइ त्यो त्यो बेलामा अनि आई थिङ्क त्यसले गर्दाखेरि म त्यहाँ ड्राइभ भएर यता सेलेक्सनको लागि आएँ दाइ। हजुर सेकेन्ड लेफ्टिनेन्ट मनोज सुब्बा आङदेम्बे भाइ हुनुहुन्छ र उहाँ चाहिँ भर्खरै स्यान्डसबाट कमिसन हुनुभएको छ। अब स्यान्डसबाट कमिसन हुनु भनेको चाहिँ एकदमै यो ठुलो कुरा हो आदरणीय श्रोताहरू, र उहाँसँग मैले कुराकानी गरेको छु, उहाँको बाबा चाहिँ इन्डियन आर्मीको हुनुहुँदो। अनि तपाईँले डक्टर स्कलरसिप पाउँदा पनि नपढ्नु भएको, यो गोर्खाली नामले नै तपाईँलाई तानेको हो त? हजुर दाइ, मैले मेडिकल ड्रप गरेर म बिकज मलाई सेलेक्सनको लागि जानुपर्ने थियो त्यस त्यो भएर चाहिँ
बिकज तपाईँलाई पनि अवेर हुनुहुन्छ मेडिकल फिस एकदमै हाई छ नेपाल इन्डियामा। अनि मैले चाहिँ त्यति बेला आर्किटेक्चर सुरु गरिरहेको थिएँ युनिभर्सिटीमा, अनि भर्खर 1 दिन महिना मात्रै भएको थियो, अनि यता घरबाट चाहिँ ब्रिटिस आर्मी जानुपर्छ भनेर त्यति बेला त 2010 समरतिर भर्खर पल्सर 220 बाइक आएको थियो, अनि त्यति बेला मलाई घरबाट तिमी सेलेक्सनमा जाऊ अनि पास भयो भने त लाइफ बनिन्छ अनि पास भएन भने तिमीलाई पल्सर 220 किनिदिन्छु भनेर मलाई ब्राइब गर्नुभएको थियो भनौँ न। अनि ठिकै छ भनेर सेलेक्सनको लागि आइयो दाइ, त्यस पछाडि हजुर। एकदम अनि कम्पिटेटिभ सेलेक्सन। हजुर तपाईँलाई यो स्यान्डर्स कमिसनको लागि चाहिँ पहिलो रेकमेन्ड गर्ने व्यक्ति चाहिँ तपाईँको कम्पनी कमान्डर हुनुहुन्थ्यो कि अब तपाईँको बटालियनबाटै आएको यो? 2015 हाम्रो त्यति बेला सर्जन मेजर छत्र साहब हुनुहुन्थ्यो सिएसएस कम्पनीमा 2 RZR को, उहाँले उहाँसँग किन भन्दा सर्जन मेजरहरू एकदम क्लोजली खेल्ने, म पिटिआई थियो त्यति बेला चाहिँ, अनि हामी क्लोजली खेल्थ्यो अनि उहाँले कुरा सुरु गर्नुभयो के छ तिम्रो विचार जाने हो नजाने हो। अनि त्यति बेला म अल आर्म्स कमान्डोको लागि पनि ट्राई गर्दै थिएँ, विशेष मैले पाइनँ दाइ त्यति बेला, तर उहाँले चाहिँ मलाई पुस गर्नुभएको थियो। अनि त्यति बेला हाम्रो ओसी साहब चाहिँ मेजर चिन साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यति बेला पुस गर्नुभएको थियो रेकमेन्डेसनको लागि। अनि त्यस पछाडि त्यो फर्मल हुँदा नहुँदै हामी अक्टोबरको लागि 2016 प्रिपरेसन सुरु गर्दै अनि तोरल गयौँ, अनि त्यतिकै आएपछि कोपुरको लागि कोर्स यता आरएसटिसीको लागि गएको थिएँ म दाइ, अनि त्यतिकै बिजी भयो दाइ, त्यही भएर डिले भयो भनौँ न। भनेपछि तपाईँ कमिसन भएको दिन पक्कै पनि तपाईँले सिएसएमलाई सम्झिनु भयो? हजुर, मैले सिएसएम किनभने प्रथम व्यक्ति उहाँले इग्नाइट गर्नुभयो नि त, होइन? हजुर, उहाँले इग्नाइट गर्नुभयो, अनि पछि मलाई फुल रेकमेन्डेसन पाएको भनेको म 2018 ब्रेकनमा गएको थिएँ। उहाँ ब्रेकनमा चाहिँ हाम्रो मेजर सचिन आङ साहब, तपाईँले चिन्नुहुन्छ होला? हो, चिन्छु चिन्छु, यस यस, हजुर, भेरी नाइस म्यान। उहाँ हजुर एकदमै राम्रो हुनुहुन्छ, अनि उहाँले हामी मेरो उहाँ ओसी हुनुहुन्थ्यो ब्रेकनमा, अनि उहाँले चाहिँ मलाई त्यति बेला के छ केटा अफसरको लागि जाने मन छ छैन उहाँले कुरा गर्नुभयो, अनि मैले पनि म पहिला रेकमेन्डेसन त पाएको सब तर त्यो अफिसियल भएन, त्यस्तो यस्तो भएपछि उहाँले फेरि सुरु गर्नुभयो, अनि त्यस पछाडि फेरि फर्मली सुरु भएपछि म कोप्रो पिकअप भयो अनि पल्टन आउनु पर्यो, अनि त्यहीबाट प्रोसेस सुरु भएपछि एकदमै लामो छ दाइ प्रोसेस, तपाईँको झन्डै 1-1.5 वर्ष त यो एप्लिकेसनदेखि त्यति बेला 1-1.5 वर्षै लाग्छ दाइ। भनेपछि तपाईँ उता मेडिकल डक्टर छोडेर यता आउनुभयो, आर्मीमा चाहिँ भर्ती हुन पाए मात्रै हुन्थ्यो कि भन्ने लागेको थियो, कन्फिडेन्ट थियो यस म माथि हाई ऱ्याङ्कसम्म जान सक्छु त्यही भएर चाहिँ मैले यता मेडिकल छोडेँ भन्ने त्यो निर्णयमा पुग्नु भएको? एकदमै राम्रो क्वेसन सोध्नुभयो दाइ तपाईँले, अनि एस्पिरेसन थियो दाइ मेरो, किन भन्दाखेरि भर्ती लाग्छु मात्र भन्ने चाहिँ मैले सोचेको थिइनँ, अनि भर्ती लाग्छु नै भन्ने पनि सोचेको थिइनँ दाइ, तर एउटा यो बाटो छ राम्रो छ अनि म यो अचिभ गर्छु, अनि यो अचिभ गरेपछि मेरो एस्पिरेसन चाहिँ जहिले एट सम पोइन्ट स्यान्डस जाने एस्पिरेसन थियो दाइ पहिल्यैदेखि। अनि मेरो तपाईँ भर्ती नहुँदा पनि स्यान्डसको बारेमा सुन्नुभएको थियो? हजुर दाइ, मैले म किन भन्दाखेरि यता इन्डियन आर्मी अफिसरको लागि ट्राई गरिरहेको थिएँ, अनि त्यो भएर त्यति बेला तपाईँको बाबा चाहिँ कुन याङसम्म पुग्नुभयो इफ यु डोन्ट माइन्ड? उहाँ सुबेदार हुनुहुन्थ्यो, सुबेदार भएर झन्डै 30 इयर्स सर्भिस गरेर रिटायर हुनुभयो। ओके, भनेपछि तपाईँलाई पहिला इन्डियन आर्मीमै हुँदै थाहा थियो स्यान्डस चाहिँ? हजुर दाइ, इन्डियन आर्मी स्यान्डस किन भन्दाखेरि इन्डियाबाट त्यति बेला सिलेक्टेड मान्छेहरू जान्थ्यो स्यान्डसको लागि, अनि एकदमै राम्रो हुनुपर्थ्यो इन्डियन आर्मीबाट स्यान्डस जानको लागि, त्यति बेला हामी सानो हुँदाखेरि क्लास 1-9 पढ्दाखेरि त्यही सुनिरहेको थियो स्यान्डस कमिसन किङ कमिसन भनेर, अझै फेमस छ इन्डियामा, विच इज अहिले क्विन कमिसन भइसकेको छ तर स्टिल हजुर किङ कमिसन भनेर फेमस छ त्यहाँनिर। राइट, ओके, अनि कहिले चाहिँ तपाईँको कङ्क्रिट भयो यस यु बिन सेलेक्टेड भन्ने मेसेज चाहिँ कहिले पाउनुभयो तपाईँले? वन्स मलाई यो रेकमेन्डेसन पाएपछि त्यहाँदेखि चाहिँ बल्ल सेलेक्सन सुरु हुन्छ भनौँ न, हाम्रो एउटा पल्टन घरमा त्यो रेकमेन्डेसन पाउनु एकदमै ठुलो कुरा, सुरुमा चाहिँ त्यो पाउनु नै मान्छे त्यो पाउनु बित्तिकै हो मैले एउटा अपर्च्युनिटी पाएँ भन्ने हुन्छ, अनि त्यो एउटा सिङ्गल अपर्च्युनिटी भनौँ न दाइ। त्यस पछाडि चाहिँ यता रियल वर्ल्डमा चाहिँ कस्तो हुन्छ कि बल्ल सेलेक्सन सुरु हुन्छ, डकुमेन्टेसनदेखि लिएर सेलेक्सन नै 2 फेजमा हुन्छ, मेन ब्रिफिङ कोर्स सुरुमा हुन्छ, त्यस पछाडि मेन बोर्ड हुन्छ दाइ, जबसम्म त्यो मेन बोर्ड क्लियर हुँदैन तबसम्म जस्तो राम्रो गरे जे गरे पनि अब सेलेक्सी भएको छैन दाइ, त्यो भएर यो जब मेन बोर्ड मेरो जब पास भयो दाइ त्यो मेन बोर्डको डेट चाहिँ मैले मेरो अहिले लाग्छ घडीमा छ दाइ, डेट 4 सेप्टेम्बर 2020 मेन बोर्ड पास गरेको थिएँ दाइ, मैले भर्खर घडी खोलेर हेरेको अर्को इम्पोर्टेन्ट डेट होइन,
हजुर, 4 सेप्टेम्बर 2020 चाहिँ मेन बोर्ड पास भयो मलाई, अनि त्यो मेन बोर्ड पास भएको चाहिँ रिजल्ट भन्दैन त्यही गते त, ए अनि सेलेक्सन चाहिँ वेस्ट परीमा हुन्छ, आर्मी अफिसर सेलेक्सन बोर्ड चाहिँ वेस्ट परीमा छ, वार मिनिस्टरदेखि झन्डै 5 मिनट्स ड्राइभमा छ त्यो ठाउँ। त्यहाँनिर चाहिँ पास भयो भएन भन्दैन त, 5 दिनको सेलेक्सन हुन्छ, अँ अनि घर आएपछि भोलिपल्ट लेटर पठाइदिन्छ घरमा गए। ए अनि त्यो लेटर चाहिँ म यता अरूसँग मेरो मामा माइजी घरमा बसिरहेको थिएँ, अनि सेलेक्सनहरू सबै कोभिडको बेलामा गरेको थिएँ, अनि त्यो लेटर खोल्ने बेला चाहिँ दाइ अब कस्तो एउटा त्यो नर्भसनेस हुन्छ, अब यत्रो दुःख गरेर चाहिँ 1-2 वर्षको दुःख अनि जिन्दगीभरिको एउटा सपना त्यो वाह एउटा लेटरले डिक्टेट गर्छ, अनि त्यो लेटर खोल्ने बेलामा चाहिँ धन्न म घरमा एक्लै थिएँ दाइ। त्यति बेला म त्यो कालिँदाखेरि चाहिँ झन्डै त्यो घरको छाना हो ना, छानाहरू त्यो निस्क्यो होला वाह, त्यो त एकदमै ठुलो मोमेन्ट हो। त्यो सेलेक्सनमा चाहिँ के गराउँदो रहेछ? सेलेक्सन दाइ। सुरुमा चाहिँ ब्रिफिङ कोर्स हुन्छ, ब्रिफिङ कोर्समा चाहिँ तपाईँको जे सेलेक्सनमा 5 दिनमा गर्छ त्यही कुरालाई चाहिँ छोटोमा एसेस गर्छ, अनि क्याटेगोरी दिन्छ भनौँ न, क्याटेगोरी 1, 2, 3, 4 दिन्छ, अनि त्यो क्याटेगोरी 1, 2, 3, 4 चाहिँ 1, 2, 3 चाहिँ यु क्यान कन्फर्म मेन बोर्ड भनेर भनेको, अनि क्याटेगोरी 4 चाहिँ यु आर नट सुटेबल, यु विल नट लाइक दिस जब भनेर छुट्याइदिएको दाइ। अनि क्याटेगोरी 1 पाउनु भनेको चाहिँ यु क्यान गो इमिडिएटली टु यर मेन बोर्ड भनेर भनेको, अनि 2 र 3 चाहिँ यु निड मोर ट्रेनिङ अन सर्टेन आस्पेक्ट्स अफ यर ट्रेनिङ, अनि कम ब्याक आफ्टर 3 मन्थ्स 6 मन्थ्स अ इयर भनेर। अनि होप त्यो थ्याङ्कफुली मैले त्यति बेला दाइ क्याटेगोरी 1 पाएँ, अनि इमिडिएटली वाह, नेक्स्ट मेन बोर्डमा लोड भयो। राइट, मेन बोर्डमा चाहिँ दाइ सेलेक्सनमा चाहिँ अब मेन कन्सेप्चुअल एस्पेक्ट्स, अनि एउटा लिडरसिप टिम बन्डिङ, अनि फिजिकल एस्पेक्ट्स हुन्छ भनौँ न, अनि त्यही 3टा कुरालाई चाहिँ अलिकति इलाबोरेट गरेर सेलेक्सन गर्छ। 5 डेजको एकदमै इन्टेन्सिभ हुन्छ दाइ, डेफिनेटली बिहानको डेफिनेटली, 6 बजीदेखि बेलुकाको 6 बजीसम्म चाहिँ तपाईँलाई त्यो ब्रेन चाहिँ तपाईँको भएको जति दिमाग छ सबै स्क्विज गरेर चलाउनु पर्यो जस्तो हुन्छ। वाह, त्यो चाहिँ अनि क्लासरुम बेस्ड नै हो। क्लासरुम प्लस बाहिर पनि हुन्छ दाइ, कस्तो भन्दाखेरि कन्सेप्चुअल चाहिँ मोस्ट आई वुड से 70% चाहिँ क्लासरुम बेस्ड हुन्छ, किन भन्दाखेरि कम्प्युटरमा टेस्टहरू दिनुपर्छ दाइ, यो मेन्टल एप्टिट्युड टेस्टहरू भन्छ, इङ्ग्लिस, म्याथ्स, अनि तपाईँको यो पहिला हामीले बाप टेस्ट गरे त्यस्तो टेस्टहरू हुन्छ, त्यस पछाडि फेरि अझै यता तपाईँको कन्सेप्चुअलमै चाहिँ प्लानिङ एक्सर्साइजहरू हुन्छ दाइ, अनि आएर मान्छेसँग इन्टरेक्ट गर्ने, अनि ग्रुप डिस्कसनहरू हुन्छ, त्यहाँनिर चाहिँ अब एउटा कोहोर्टमा बस्नुपर्छ, झन्डै 12 जना हुन्छ, सबै मोस्टली ब्रिटिस मान्छेहरू हुन्छ, अनि सबै प्राय अब एकदम ब्राइट हुन्छ, अनि सबैजना बोल्नु खोज्छ, अनि करेन्ट अफेयर्समा बोल्नुपर्छ, हो त्यस्तो हुन्छ। त्यस पछाडि बाहिर गएर कमान्ड टास्कहरू हुन्छ, सबै कन्सेप्चुअलमा आउँछ दाइ, अनि मान्छे इङ्गेज गर्ने अनि अन्डरस्ट्यान्ड गर्ने एबिलिटी पनि ओभरअल हेरिरहन्छ, अनि इन्टरभ्यूहरू पनि त्यति बेला नि कर्नलहरूसँग इन्टरभ्यू हुन्छ दाइ, अब एउटा कोप्रल भएपछि सिपाहीबाट आएपछि कर्नल भनेपछि सिपाहीको लागि तपाईँलाई पनि थाहा छ एकदमै हो ठुलो र्याङ्क होइन, हो नि, अनि देख्नै पाइँदैन पल्टन घरमा, कहिले काहीँ देख्छ कर्नल भिजिटमा, अनि त्यहाँनिर चाहिँ 3 जना कर्नल अगाडि बसिरहन्छ, एभ्री टास्कमा पछाडि 1 जना कोही बेला ब्रिगेडियर कर्नल आएर बसिरहन्छ, अनि विच इज एउटा सिपाहीको लागि चाहिँ एकदमै ठुलो कुरा हो, उहाँहरूको प्रेजेन्सले नै निकै नर्भस बनाउँछ भनौँ, तर हो त्यो एक्सपिरियन्स पनि एकदमै राम्रो भयो दाइ, त्यो ए उहाँहरू भए पनि त्यो गर्न सक्यो, तर फिजिकल एबिलिटी चाहिँ अलिकति थोरै हुन्छ दाइ, किन भन्दा हाम्रो गोर्खालीको स्ट्यान्डर्ड एकदमै माथि छ। तपाईँ त गोर्खाली, अब कपरोल भइसक्नु भएको, पिटिआई रहेछ तपाईँ त, के अब त्यो त प्रब्लम भएन नि त्यसै पनि? हजुर दाइ, त्यो फिजिकल एस्पेक्ट चाहिँ साह्रै प्रब्लम भएन, हो त्यसको लागि खासै टाइम त्यसमा इन्भेस्ट गर्नु परेन, तर गएर यता कन्सेप्चुअल पार्टको लागि चाहिँ किन भन्दा हाम्रो एजुकेसन, हाम्रो ग्रो अप प्लस हाम्रो लिडरसिप जुन गोर्खाली पठन हामीले गरिन्छ त्यो चाहिँ सेलेक्सन र अफिसर कोहोर्टमा चाहिँ अलिकति भिन्दै हुन्छ दाइ, त्यो त्यसमा चाहिँ मैले त्यहाँ बढी टाइम इन्भेस्ट गर्नु पाएँ भनौँ ए प्रिपरेसनको लागि। सेकेन्ड लेफ्टिनेन्ट मनोज सुब्बा आङदेम्बे भाइ हुनुहुन्छ, भर्खरै कमिसन हुनुभएको छ अब स्यान्डसबाट। वाट अ प्राउड मोमेन्ट फर हिम, उहाँसँग हामीले कुराकानी गरेका छौँ। कतिजना हुनुहुन्थ्यो सेलेक्सनमा चाहिँ, अल इन अल अथवा रफली? त्यो मेन बोर्ड सेलेक्सन चाहिँ दाइ एभ्री सेकेन्ड विकमा हुन्छ हुनुपर्ने हो, एक्ज्याक्टली थाहा भएन, प्लस हामीले कोभिडमा गर्दाखेरि चाहिँ झन्डै महिनामा एउटा सेलेक्सन 2टा सेलेक्सन हुन्छ, त्यति बेला चाहिँ 50 टु 70 जना थियो होला मेरो ब्याचमा चाहिँ दाइ, ओके अनि कतिजना पास भयो कतिजना फेल भयो थाहा हुँदैन, तर मेरो सेक्सनको चाहिँ हामी सेलेक्सन मेन बोर्डमा हुने म र अझै 2 जना केटाहरू थियो, उहाँहरू चाहिँ हामी एउटै कम्पनीमा थियो पछि सान्डर्समा, अनि विच इज एकदम खुसी लाग्यो उहाँलाई देखेर, एकजना चाहिँ थाई मिक्स थियो अनि एकजना चाहिँ रेडिङ बस्ने ब्रिटिस क्यान्डिडेट नै थियो, पछि हामी एउटै कम्पनीमा, अनि जहिले हामी भेट्दाखेरि चाहिँ कस्तो छ त्यो एउटा बन्डिङ भयो हामी भयो, हामी ब्रेन बोर्डसँगै गरेको भएर। अब त्यो लेटर आयो त्यसपछि चाहिँ सिधै स्यान्डर्स कमिसनमा आउनुभएको 44 विक्स ट्रेनिङको लागि?
हजुर दाइ, मेरो लेटर त्यो 4 सेप्टेम्बरमा आयो अनि नेक्स्ट कोर्स इमिडिएटली सेप्टेम्बरमा थियो दाइ। अनि त्यो कोर्स चाहिँ मैले भ्याएन किनभने त्यो प्याक भइसकेको थियो। त्यो मैले चाहिँ जनवरी 3, 2021 सुरु गरेँ दाइ। अनि स्यान्डर्स तपाईँले अघि भनिहाल्नुभयो 44 विक्स लङ हो, अनि 14 विक्सको 3टा टर्म हुन्छ, हो अनि त्यस पछाडि त्यसमा 2 विक्स एडभेन्चर ट्रेनिङ हुन्छ, अनि 44 विक जुनियर टर्म, इन्टरमिडिएट टर्म, सिनियर टर्म हुन्छ दाइ। अनि हो त्यसमा चाहिँ हामीले झन्डै 2टा टर्म, जुनियर र इन्टरमिडिएट टर्म चाहिँ कोभिडको बेला गऱ्यौँ दाइ। अनि एकदम अलिअलि साह्रो भयो भनौँ न, त्यो मान्छेको इन्टरेक्सन गर्नु नपाएर। त्यस पछाडि सिनियर टर्म चाहिँ राम्रो भयो, सबै कुरा सेटल भइसकेको थियो, अनि हामी मोर इन्टरेक्ट अनि सानोसम्म भएर धेरै कुरालाई एक्सप्लोर गर्न सक्यौँ। अब तपाईँहरूको प्लाटुनमा अथवा सेक्सनमा त त्यहाँ त वर्ल्ड भरिकै क्याडेटहरू आउनुहुन्छ, कुन कुन देशको हुनुहुन्थ्यो? धेरैजना हुनुहुन्थ्यो, प्लस अनि यिनीहरूलाई कस्तो बाहिरबाट, युकेबाट बाहिरबाट आएको मान्छेहरूलाई चाहिँ नेपालीहरू एकदम रुचाउँदो रहेछ त, ए मैले हो त्यो फिल गरेँ भनौँ न। अनि हामी सुरुको 2 हप्ता 2टा कोर्स 2टा टर्ममा चाहिँ त्यति साह्रो इन्ट्राक्ट गर्नु पाएन, तर पछि चाहिँ एउटा हाम्रो यो कतारको युएईको चाहिँ मैसँग थियो, अनि कतारको, युएईको, कुवेट, अर्मेनिया, इराक, पाकिस्तान, नेपालको भाइ पनि हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ कस्तो भयो भन्दाखेरि एकदमै मिल्ने, अनि म फेरि एक्स्ट्रा एङ्कर भएर उहाँहरूलाई चाहिँ एउटा कस्तो भन्दाखेरि ओ यो त एक्स्ट्रा एङ्कर हो, उसको त 9 वर्षको एक्सपिरियन्स छ भनेर चाहिँ त्यो भएर पनि होला दाइ, अनि एकदमै मिल्ने। अनि पछि अहिले अहिले म स्यान्डा सक्यो, अहिले पनि उहाँहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि बेलुका हुने बित्तिकै मेरो यता कोरिडोरमा आउने, हाम्रो एउटा लिभिङ रुम थियो, सबैजना त्यो उहाँहरू प्रायः फेरि सबै रोयल फ्यामिलीकोहरू हुनुहुन्थ्यो दाइ, कुवेतको प्रिन्स, कतारको प्रिन्स, अनि युएईको प्रिन्सहरू। अनि अब हामीलाई त अब प्रिन्स भन्नु बित्तिकै ओ रोयल फ्यामिलीको मान्छे भन्ने एउटा हुन्छ हो नि नर्मल मान्छेलाई। हजुर, उहाँहरू चाहिँ आएर हामी एउटै लिभिङमा बस्ने, अनि नेपाली खाना एकदम रुचाउने दाइ, अनि है नेपाली खाना टेक अवे गर्ने, त्यस पछाडि फेरि कतार र युएईमा चाहिँ हामी जस्तै गाउँघरमा खाए जस्तो हातले मजाले खाँदो रहेछ दाइ। अनि हो अनि हामी चाहिँ सँगै बसेर त्यहाँ भातहरू चाहिँ कोही कोही बेला ए सँगै बसेर खान्थ्यौँ, अनि त्यसले त्यो गर्दा भात एकदम खाने राम्रो बानी चाहिँ बन्डिङ कसरी भयो। परेछ त उहाँलाई? उहाँहरूको नर्मल एउटा मेन डाइट नै चामल नै होला दाइ, किन भन्दाखेरि उहाँहरू पनि त्यही रिजनबाट आउँछ, अनि हामीसँग एकदमै मिल्छ। तिनीहरूले अब खासै कति गोरा साथीहरू चाहिँ कोही कोही चाहिँ मिल्नुहुन्थ्यो, तर प्रायः चाहिँ त्यति साह्रो मिल्नु घुलमिल्नु सक्थेन उहाँहरूसँग, मेबी ल्याङ्ग्वेज बेरियरले गर्दा हो कि कल्चर बेरियरले गर्दाखेरि हो। तर हामीसँग चाहिँ ओभरअल कसै, उनीहरूको हिँडेर 5 मिनट लाग्थ्यो मेरो बिल्डिङमा आउने, तिनीहरू हिँडेर आउँथ्यो दाइ, हिँडेर आउँथ्यो गफ गर्न बस्न, ए के गप हुन्थ्यो त तपाईँहरूको चाहिँ? त्यही अब नर्मल कोर्समा। अनि कोही बेला अब त्यही कोर्स पछि चाहिँ अब पछि के गर्ने, कता जाने, कसरी आयो, उहाँको फ्यामिलीहरूको बारेमा, अनि लन्डनमा गएर उहाँ फेरि भयो जति सक्दो लन्डन चाहिँ आइहाल्थ्यो, तिनीहरू फ्री हुने बित्तिकै लन्डन आउने। उनीहरूको त अब प्रिन्स भनेपछि त्यहाँ घरहरू थियो होला, प्रोपर्टीहरू होइन? हजुर दाइ, घर सबै थियो, त्यो उहाँहरूको त्यो 2जना असिस्टेन्टहरू पनि आउँथ्यो उहाँलाई लिन, अनि सबै जेस सबै सजिलो थियो उहाँलाई दाइ। ए अब तपाईँ त इन्डियामा पढ्नु भएको, इङ्ग्लिस प्रब्लम परेन, उहाँहरूको चाहिँ कस्तो थियो भाषा चाहिँ? उनीहरू 1-2जना हुनुहुन्थ्यो, उहाँहरू चाहिँ कस्तो हुनुहुन्थ्यो, उनीहरू रोयल्टीमा हुर्केपछि उहाँलाई सानोदेखि नै अब मोल्ड गरिरहँदो रहेछ दाइ। अनि उहाँहरू चाहिँ इङ्ग्लिस ब्रिटिस स्कुलमै पढ्ने उनीहरूको देशमा, अनि 1-2जनाको चाहिँ एकदमै राम्रो थियो, अनि अरूहरू चाहिँ सुरुमा आउँदाखेरि ठिक्ठिकै थियो दाइ, तर ओभर द टाइम चाहिँ उनीहरूले कम्युनिकेसन स्किल्स प्लस फ्लुएन्सी चाहिँ एकदमै राम्रो बनायो, अनि अहिले चाहिँ तिनीहरूलाई हेर्दाखेरि उहाँहरूको इङ्ग्लिस चाहिँ राम्रो भयो दाइ ओभर द टाइम। सेकेन्ड लेफ्टिनेन्ट मनोज सुब्बा आङदेम्बे भाइसँग कुराकानी गरेका छौँ, र उहाँ चाहिँ 10 डिसेम्बरमा स्यान्डर्सबाट कमिसन हुनुभएको छ, एकदमै खुसीको कुरा हो। तपाईँलाई चाहिँ कस्तो लाग्छ, ब्याक टु म तपाईँको साजन मेजरतिर लान चाहन्छु, सिएसएमतिर, उहाँले चाहिँ के देख्नु भएको थियो? तपाईँ इन्डियामा पढेको इङ्ग्लिस राम्रो थियो अनि तपाईँ पनि अब प्रमोसन वाइज पनि राम्रै गर्दै भन्नुभएको छ, खास चाहिँ के देखेर त्यो भन्नुभयो जस्तो लाग्छ अहिले सम्झिँदा? गोर्खाली पल्टनमा दाइ प्रायः सबैजना इनिसियल 4-5 इयर्समा चाहिँ एकदमै मोटिभेटेड हुन्छ दाइ, म पनि थिएँ त्यति बेला, फिट हुन्छ, मोटिभेटेड हुन्छ, केही गर्छु भन्ने सबैकोमा इच्छा हुन्छ, किन भन्दा सबैजना छानेर आएको हुन्छ हाम्रो गोर्खाली पल्टनमा। अनि तपाईँलाई पनि थाहा छ, एकदम फाइनेस्ट नेपालकै फाइनेस्ट यङ्स्टर्सहरूलाई लिएर आइन्छ, अनि त्यो भएर चाहिँ आई थिङ्क भयोभरको सबैजना हामी चाहिँ राम्रै हुन्छौँ दाइ गोर्खाली पल्टनमा आउने। अनि अहिले एउटा इम्पेरिकल फ्याक्ट, ब्रिटिस आर्मीमा पनि गोर्खाली एकदमै राम्रो छौँ हामी दाइ, त्यो जेनरलाइज क्वालिटी भइहाल्यो, तर आई थिङ्क एउटा कम्युनिकेसन स्किल्स अनि कोग्नेटिभ एबिलिटी अनि एउटा लिडरसिप, सानो एस्पेक्ट्स लिडरसिप त्यो बेलामा दाइ, आई थिङ्क त्यो मसँग एउटा त्यो ड्राइभ थियो दाइ। अनि त्यसले गर्दा किन भन्दाखेरि मेरो ब्याक टु स्कुल अनि ब्याकग्राउन्ड जहाँ हो क्या, त्यसले गर्दा त्यसमा इम्प्याक्ट पऱ्यो होला दाइ, अनि त्यसले गर्दा चाहिँ मैले त्यो कुराहरू बिल्ड गर्न पाएँ, किन भन्दा म स्कुलमा पनि हाम्रो त्यो इन्टरेक्टिभ लेसनहरू, मान्छेसँग इन्टरेक्ट गर्ने त्यस्तो त्यस्तो कुराहरूले गर्दा चाहिँ त्यो कुराहरू बिल्ड भइरहेको थियो, कम्युनिकेसन स्किल्स भाइटल भयो
यहाँ आउनु बित्तिकै ब्रिटिस एक्सन प्लस भेरियस डिफ्रेन्ट ब्रिटिस एक्सनले गर्दाखेरि कम्युनिकेसन गर्न हाम्रो नेपाली दाजुभाइहरूलाई, गोर्खाली दाजुभाइहरूलाई कतिपय ठाउँमा गाह्रो हुन्छ। तर ओभर द टाइम हामीले चाहिँ कस्तो सोचिन्छ भने उनीहरूलाई चाहिँ यसको लोकल ल्याङ्ग्वेज हो, यसले राम्रो बोलिरहेछ भनेर सोचिन्छ। तर हामीले अन्डरमाइन गरिन्छ कि हाम्रो मान्छेहरू पनि बोल्ने कम्युनिकेसन एबिलिटी एकदमै राम्रो हुन्छ उहाँहरूले चाहिँ। मैले अब्जर्भ गर्दा चाहिँ हाम्रो दिमागले चाहिँ नेचुरली त्यो मान्छेको एक्सनमा हामीले एडप्ट गर्नु खोजिन्छ, अनि त्यो भएर हामीलाई स्ट्रगल हुन्छ बोल्नुमा। अनि हामीले त्यसलाई चाहिँ डिसरिगार्ड गरेर आफ्नै तरिकाले बिस्तारै बोल्यो भने चाहिँ आई थिङ्क सबैजना चाहिँ एकदमै राम्रो हुनुहुन्छ, इभन इङ्ग्लिस कम्युनिकेसन स्किल्समा पनि। अनि आई थिङ्क त्यो कुरा सबै कुराहरू मिलेर आएर चाहिँ टास्क दिँदाखेरि पनि अब एउटा विलिङनेसहरू त्यो कुराले गर्दा उहाँले त्यति बेला मलाई सपोर्ट गर्नुभयो होला, तिमी जानु जान्छौ जानुपर्छ भनेर। राइट, अब यो तिनवटा टर्ममा हुन्छ, फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्ममा के के हुन्छ, छोटकरी भनिदिनुहोस् न। हजुर दाइ, जुनियर टर्म चाहिँ मेन लेजेन्डरी एकदम ओल्ड कलेज विच इज सान्डर्सको मेन ब्याकड्रपमै ओल्ड कलेज आउँछ। त्यो चाहिँ 1803 बनिएको होला, क्विन भिक्टोरियाको पालामा कमिसन भएको बिल्डिङ। त्यहाँनिर सुरुको 4 weeks त्यहाँ बिताउनु पर्छ दाइ, विच इज जुनियर टर्म। जुनियर टर्ममा चाहिँ उहाँले फर्स्ट 5 weeks चाहिँ बेसिक सोल्जरिङ, सबै कुरा बेसिक सोल्जरिङ, ड्रिल, जङ्गल, सुटिङहरू, राइफल लेसनहरू सबै 5 weeks कभर गर्छ दाइ, सबै फिल्ड का 5 weeks सकाइदिन्छ। त्यस पछाडि चाहिँ बिल्ट अप गर्छ एकाडेमिक एस्पेक्ट्समा। सो जुनियर टर्म चाहिँ कम्प्लिटली बेसिक इन्फेन्ट्री अनि बेसिक एकाडेमिक्सहरू गर्छ। त्यस पछाडि इन्टरमिडिएट टर्ममा सिधै मोर कम्प्लेक्स एक्सनहरू कभर गर्छ, पट्रोजहरू, अफेन्सिभ एक्सन, डिफेन्सिभ एक्सनहरू कभर गर्छ। अनि एकाडेमिक्सको चाहिँ मेन भाइटल पढाउने कुराहरू, सान्डर्सको एकाडेमिक्स नै तिनवटा मेन फिल्डमा डिभाइड भएको छ दाइ, वेस्टर्न भन्छ, क्याप्स भन्छ, कम्युनिकेसन अप्लाइड बिहेभियर साइन्स अनि इन्टरनेसनल अफेयर्स भनेर भन्छ। अनि हो त्यो कुरालाई चाहिँ सुरु गर्छ दाइ, वर स्टडिजमा वरको मेन बेसिक प्रिन्सिपल थियोदेखि लिएर अहिलेको टाइप्स अफ वरफेयरहरू सबैलाई इन्गेज गराएर एउटा वोकेबुलरी बिल्ड गर्छ भनौँ न पछिको लागि। अनि यता क्यासमा चाहिँ मान्छेहरूलाई कसरी बुझ्ने, कसरी अन्डरस्ट्यान्ड गर्ने, लिडरसिप कसरी बिल्ड गर्ने, त्यो कुराहरूमा बिल्ड गर्छ। अनि यता इन्टरनेसनल अफेयर्समा चाहिँ वर्ल्ड पोलिटिक्सको बारेमा पढ्नुपर्छ दाइ, हो त्यो चाहिँ इन्टरमिडिएट टर्ममा चाहिँ एकदमै इन्गेजिङ हुन्छ। अनि त्यस पछाडि चाहिँ सिनियर टर्म आएपछि चाहिँ सिनियर टर्ममा चाहिँ उहाँले कभर गर्ने भनेको एकदम सबै नर्मल ग्रिन आर्मीले गर्ने भन्दा नि अहिले मोडर्न वर्फेयर जस्तो हामीले अफगानिस्तानमा गऱ्यौँ, इराकमा गऱ्यौँ, स्टेबलाइजेसन अप्सहरू, काउन्टर इन्सर्जेन्सीहरू कभर गर्छ। अनि युज अफ एसेट्सहरू ब्रिटिस आर्मीको जस्तो अब मिडिया, इन्टेलिजेन्स अनि वाइडर आर्मीको एसेट्सहरूलाई कसरी इन्टिग्रेट गरेर युज गर्ने, त्यस्तोहरूमा गर्छ। अनि मोर अर्बन वर्फेयरमा फोकस हुन्छ। अनि यता एकाडेमिक्स पार्टमा पनि सबै अब त्यति बेला चाहिँ डेडलाइनहरू आउनु थाल्छ दाइ, एसएको डेडलाइन, यता प्रेजेन्टेसनहरूको डेडलाइन, वर स्टडिजको डेडलाइन, सबै एक्जाम्सहरू आउँछ। अलिकति लेस बिजी हुन्छ, तर मोर टाइम चाहिँ आफूलाई त्यो आफ्नो एसेहरू कम्प्लिट गर्नुको लागि दिन्छ दाइ। अनि त्यस पछाडि चाहिँ फाइनल एक्सर्साइज चाहिँ प्रायः अहिले जर्मनी, हामी फर्स्ट इन्टेकको कोभिड पछाडि जर्मनी जाने, जर्मनीमा चाहिँ 2 weeksको एक्सर्साइज हुन्छ। त्यसमा चाहिँ जुनियरदेखि सिनियर टर्मसम्मको सबै एक्सर्साइज प्याकेजलाई चाहिँ कम्युलेट गरेर लास्टमा टेस्ट लिन्छ भनौँ न दाइ। अनि डाइनामिक भिक्ट्री नै भन्छ होइन, डाइनामिक भिक्ट्री। हजुर दाइ, डाइनामिक भिक्ट्रीमा चाहिँ एकदम कम्प्लेक्स हुन्छ दाइ, सबै कुरालाई इन्टिग्रेट गरेर त्यहाँको एसेट चाहिँ तपाईँको अनकलमा नर्मल एक्सर्साइजमा हामी क्याजुअलिटीको लागि बोलायो भने नर्मल क्याजुअलिटी बोके जस्तो गर्छ, त्यहाँ चाहिँ क्याजुअलिटीको लागि रेडियोमा पठायो भने चाहिँ हेलिकप्टर जहाँ बोलायो त्यहाँ आइपुग्छ, त्यति साह्रो रिसोर्स हुन्छ त्यो एक्सर्साइज। राइट, अब तपाईँ त इन्फेन्ट्रीमा धन्नै 10 वर्ष बिताउनु भएको, एउटा कपरोल सेक्सन लिड गरिसक्नु भएको, तपाईँ त प्रिटी कन्फिडेन्ट हुनुहुन्थ्यो होला त होइन? अब अरू त युनिभर्सिटी सकेर आउँछन्, त्यो अनुभव त्यति साह्रो हुँदैन। हजुर दाइ, त्यो कुरामा चाहिँ मलाई निकै एडभान्टेज भयो। जुनियर टर्म र इन्टरमिडिएट टर्ममा चाहिँ अलमोस्ट मैले मेरो कलेज सर्जन जुनियर टर्ममा उहाँ त्यति धेरै इन्भल्भ हुनुहुन्थेन, सबै मलाई छोडिदिनु हुन्थ्यो। म अनि अझै 2 रिजर्भ अफिसरहरू थियो, हामीले क्याट्रिकमा गुरुजीले गरेको गर्ने काम चाहिँ हामीले त्यहाँ गर्थ्यौँ भनौँ न, अनि सबै गर्ने। अनि इन्टरमिडिएट टर्ममा पनि किन भन्दाखेरि अब सान्डर्समा चाहिँ कस्तो कल्चर छ भन्दाखेरि क्विक प्रेजेन्टेसन देखाउने अनि टास्क दिने अनि आफै सिक्ने भन्ने खालको कल्चर हुन्छ बढी। त्यो भएर चाहिँ मैले माथि चाहिँ प्लुटुन मेम्बरहरू चाहिँ धेरै डिपेन्डेन्ट हुनुभयो भनौँ त्यो त्यो फेजमा, किन भन्दाखेरि अब सबैलाई आफ्नो अपोइन्टमेन्ट राम्रो गर्नु मन लाग्छ, अनि कोही कसैसँग एक्सपिरियन्स छ भने त्यो त एसेट हुन्छ, अनि उहाँले मलाई युज गर्नुहुन्थ्यो। अनि एकचोटि चाहिँ यस्तो नि भएको थियो, धेरै युज भएर चाहिँ मलाई एक्स्ट्रा गर्नु परेको एक्सर्साइजमा, अनि मलाई चाहिँ कम्पनी पोस्टमा लगेर राखिदिएको थियो। सो
हजुर तपाईँ त अनि टप त्यस्तो हुन्थ्यो स्टुडेन्ट के भन्छ, सोर्ट अफ अनर भन्छ होइन, त्यो पो पाउनुपर्ने खालको रहेछ त, केही अवार्डहरू पाउनुभयो? पाएन दाई, किन भन्दाखेरि त्यत्रो तपाईँलाई युज मन्दिरमा गरेको त्यो त कामै लागेन त। हजुर दाई, त्यहाँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको दिने क्राइटेरियाहरू एक्सट्राङ्कलहरूलाई बेनिफिट हुन्छ, त्यसले गर्दा नि धेरै ए हजुर किन भन्दा अपर्च्युनिटी चाहिँ बढी न्यु कमर्सहरूलाई पनि दिन्छ, त्यस पछाडि आफ्नो प्रोडेन्ट स्टाफहरूमा पनि धेरै भर पर्छ, अब प्रोडेन्ट स्टाफ कस्तो हुनुहुन्छ, कहाँको हुनुहुन्छ अनि तपाईँको स्टाफ चाहिँ को हुनुहुन्थ्यो, इन्ट्रेस्ट। कहाँबाट? इनिसियली मेरो प्रोडेन्ट कमान्डर जुनियर टर्ममा, जुनियर यस्तो हुन्छ दाइ, जुनियर टर्ममा चाहिँ एउटा प्रोडेन्ट कमान्डर एउटा क्लसर हुन्छ, तिनीहरू चाहिँ फेरि इन्टरमिडिएट टर्म र सिनियर टर्ममा चेन्ज हुन्छ, अनि जम्मा चाहिँ दुईटा बेग्लै स्टाफहरू भेटाइन्छ। मेरो जुनियरमा चाहिँ प्रोडेन्ट कमान्डर कस्ट रेजिमेन्टको हुनुहुन्थ्यो क्याप्टन लुइस भन्ने, उहाँ एकदमै राम्रो हुनुहुन्थ्यो, अहिले मेजर भइसक्नुभयो। अनि कलर सार्जेन्ट चाहिँ स्कट्स ड्रेगन गार्डको स्टाफ सार्जेन्ट ग्रिफ हुनुहुन्थ्यो, उहाँ पनि एकदमै राम्रो हुनुहुन्थ्यो। तर पछि सिनियर इन्टरमिडिएट र सिनियर टर्ममा चाहिँ मेरो प्रोडेन्ट कमान्डर चाहिँ नेभीको हुनुहुन्थ्यो, अनि लेफ्टिनेन्ट ओडोनल भन्ने उहाँ हुनुहुन्थ्यो, अनि कलर सार्जन चाहिँ आइसिआरको हुनुहुन्थ्यो, एकदमै राम्रो कलर सार्जन, उहाँ चाहिँ एक्सपिरियन्स अपरेसनल एक्सपिरियन्स धेरै भएको, एकदम प्र्याक्टिकल मान्छे। अनि प्रोडक्ट कमान्डर चाहिँ नेभीको हुनुहुन्थ्यो, उहाँको चाहिँ अब नेभीमा चाहिँ धेरै नै एक्सपिरियन्स थियो, तर हजुर यता ठिक ठिकै भयो भन्नुहोस् भाइ। उता उहाँहरू अब सीतिर धेरै टाइम बिताउनुहुन्छ होइन, हजुर सीमा धेरै टाइम बिताउनु भएको थियो। राइट, त्यो 2 to 3 weeksको एडभेन्चर ट्रेनिङमा चाहिँ के गराउँछ? हामी चाहिँ दाइ अनफोर्चुनेटली एकदम अनलक्की भएर हामीले एडभेन्चर ट्रेनिङ गर्नु पाएन, ए किन भन्दा कोभिडको बेला थियो, अनि एकचोटि जुनियर टर्मको एन्डमा गरिन्छ, अनि एकचोटि चाहिँ इन्टरमिडिएटको एन्डमा चाहिँ आफैले अर्गनाइज गरेर सान्डर्स ट्रस्टको बजेट युज गरेर वर्ल्डमा चाहिँ जता पनि जुनियर एडभेन्चर ट्रेनिङ लिड गरेर लानु सकिन्छ, तर त्यसको लागि एज लङ एज जोइनिङ इन्स्ट्रक्सन अनि रिस्क असेसमेन्ट छ भने चाहिँ फन्ड गर्छ, तर हामी अनलक्की भएर त्यो युज गर्नु पाएन दाइ। त्यो बुटहरू सबै टल्काउनु पर्छ त्यहाँ। हजुर बुट टल्काउने चाहिँ जुनियरबाट सुरु हुन्छ, प्लस पछि कमिसन भइन्जेलसम्म चाहिँ त्यो ड्रिल बुटहरू चाहिँ टल्काउने, अनि यता ब्यारेक ड्रेस फाइडे ड्रेसहरूको बुट टल्काउने, अनि मेस ड्रेसको जुत्ता निकै हुन्छ दाइ त्यहाँ। तपाईँ त त्यहाँ त हिँडै हुनुभयो होला नि त यार, सेक्सनमा प्लटुनमा त होइन, एडमायर गर्थ्यो दाइ प्लटुन मेम्बरहरूले, अब फिटनेसमा तपाईँले भेट्दैन थियो होला गोराहरूले होइन? एक दुईजना गोराहरू थियो दाइ, उहाँहरू एकदम फिट, किन भन्दाखेरि तपाईँलाई पनि जित्यो जित्थ्यो दाइ, किन भन्दा उहाँहरू एकदमै फिट हुन्थ्यो, एकजना काउन्टीको लेभलमा रनर थियो, ए अनि एकजना चाहिँ ऊ अस्ति त्यहीँ हुँदाखेरि पनि ओभरअल इन्टेकमै 2 नम्बर आउनुभएको थियो, उहाँ एकदम मिल्ने साथी पार्सेट रेजिमेन्ट पनि जानुभयो, ऊ पनि यता बेजिङ स्ट्रोक रनिङको लागि जानुभएको थियो, फर्स्ट आउने जता गए त्यहीँ फर्स्ट आउने, भनेपछि त खोजै रहेछ। एकदमै राम्रो हजुर राम्रो हुनुहुन्थ्यो। हजुर, सेकेन्ड लेफ्टिनेन्ट मनोज सुब्बा आङदेम्बे भाइ हुनुहुन्छ, 2 RJ-मा हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँ सेन्डर्स कमिसन हुनुभएको छ, र उहाँ चाहिँ अब 30 सिग्नल रेजिमेन्टमा जाँदै हुनुहुन्छ, 256 स्क्वाड्रनमा, त्यस सम्बन्धी हामी कुराकानी गर्नेछौँ। भनेपछि यो तपाईँको कमिसनिङ कोर्समा चाहिँ तपाईँलाई के चाहिँ अलिकति साह्रो लाग्यो तपाईँलाई? साह्रो चाहिँ दाइ सुरुको 2टा टर्ममा हामी कोभिड रेस्ट्रिक्सनहरू परेर धेरै कुरा हामीले भर्चुअली गर्नु पर्यो, अनि प्लस मान्छेहरूसँग धेरै इन्टरेक्ट गर्नु पाएन, अनि सुरुको जुनियर टर्म एकदमै ह्याक्टिक हुन्छ, अनि त्यही मान्छेहरूसँग अब त्यो देखेर देखेर कतिपय कुरामा कुरा मिल्दैन कति मान्छेको, अनि एउटा टेन्सन क्रिएट हुन्छ, अनि त्यो बाहिर जाने स्पेस नपाएपछि 3 महिनासम्म एउटै मान्छेसँग बाँच्दै मिल्दै बसेपछि गाह्रो हुँदो रहेछ दाइ भनौँ न, अनि आई थिङ्क सान्डर्सको डिफिकल्ट एस्पेक्ट नै त्यही सुरुको जुनियर टर्म र इन्टरमिडिएट टर्ममा चाहिँ एउटा बाहिरसँग घुलमिल्ने इन्भाइरोमेन्ट नपाएपछि भर्चुअल पनि भयो लेसनहरू प्रायः सबै भर्चुअल भयो, त्यो 2टा टर्ममा चाहिँ सबै अगाडि ल्यापटपमा बस्ने अनि सबै त्यहीँ त्यहीँ हुन्थ्यो दाइ। राइट, भनेपछि त एउटा अनौठो एक्सपिरियन्स पो भएछ त है, एकदमै बेग्लै दाइ। राइट, ओके, अब चाहिँ तपाईँ चाहिँ 30 सिग्नल रेजिमेन्टमा जानुभयो, 256 स्क्वाड्रनमा रहेछ, त्यो तपाईँले रोज्नु भयो कि गोर्खाली पल्टनतिर आउने विचार भएन? भाइ मेरो सन्डेसमा चाहिँ 2टा चोइस दिन्छ रेजिमेन्टल चोइस, मैले चाहिँ हाम्रो आरजिआर र रोयल सिग्नल स्टोर थियो दुइटै, ओके, अनि हामी आरजिआरमा चाहिँ सुरुमा 2टा फेरि तपाईँको प्रायोरिटी 1 नम्बर 2 नम्बर हुँदैन, 2टै ब्यालेन्स चोइस हो, अनि सुरुमा हामी 40+ थियौँ आरजिआर आउने एसपिरेसन भएको मान्छेहरू, पछि हामी घट्दै गएपछि सेलेक्सन हुँदै गएपछि हुँदै गएपछि हामी 11 जना उभिएको थियौँ, हामी म फोक्सन क्याम्पमा भिजिट पनि आएको थिएँ दाइ, हामीलाई 3 दिनको लागि होस्ट गरेको थियौँ त्यहाँनिर, अनि त्यस पछाडि चाहिँ हामी 11 जनाबाट 6 जनामा झर्यौँ दाइ, 6 जना चाहिँ मेन लास्टको इन्टरमिडिएट टर्मको विकेटमा चाहिँ रेजिमेन्टल सेलेक्सन बोर्ड भन्ने हुन्छ दाइ, त्यसमा चाहिँ आफ्नो रेजिमेन्टको कोरको चाहिँ सिनियर मान्छेहरू आउनुहुन्छ, अनि म सिग्नल्स र अर्जियरको लागि 2टाको लागि सिलेक्ट भएको थिएँ, अनि त्यहाँनिर चाहिँ इन्टरभ्यू हुन्छ झन्डै 15 to 20 मिनट्सको लागि, त्यहाँ चाहिँ के त्यति सोध्छ बेला इन्टरभ्यूमा चाहिँ? इन्टरभ्यूमा एकदम सिनियर मान्छेहरू हुनुहुन्छ है दाइ, आरजेलको चाहिँ हाम्रो कर्णल बिजी हुनुहुन्थ्यो, मेजर सुरेश थापा साहब गोर्खा कम्युनिस्ट सिताङको ओसी, अनि आरजेल सेक्रेटरी अहिले त्यही हाम्रो एकाडेमिक फ्याकल्टीमा हुनुहुन्छ, अनि सिओ 1 RJR
ओसी साहब उहाँ हुनुहुन्थ्यो, अनि स्टिफेन साहब पनि हुनुपर्ने, उहाँ चाहिँ फेरि उहाँको कमिटमेन्ट, बिकज उहाँ ए चाहिँ युएस आर्मीमा पनि यता ब्रिटिस आर्मीलाई रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँ बिजी हुनुहुन्थ्यो, र उहाँसँग भर्चुअल स्काइप इन्टरभ्यू चाहिँ भएको थियो। चारजना हुनुहुन्थ्यो बोर्डमा, अनि 15 to 20 मिनट्समा चाहिँ उहाँ चारजना पर्सनालिटीले चाहिँ चारवटा डिफ्रेन्ट एस्पेक्ट क्वेसनहरू सोध्नुहुन्छ, विच इज एकदम राम्रो भएको थियो दाइ, इन्टरभ्यू राम्रो भयो त्यहाँनिर। अनि हामी 6 जनाबाट 3 जना सेलेक्ट हुनुपर्ने थियो, तर हजुर दाइ मलाई चाहिँ त्यति बेला फर्स्ट रिजर्भ भनेर अपर्च्युनिटी दिनु आरजेको लागि राख्नु भएको थियो भनौँ न, फर्स्ट रिजर्भ ए भनेपछि चाहिँ 6 जनामा 4 नम्बर राख्नु भएको थियो त्यति बेला। ए अनि बिकज अब त्यहाँ धेरै कुराहरू छ दाइ, अब म एक्स र्याङ्कर हो, अनि त्यो नि कन्सिडर गर्नु पर्यो, अनि गोर्खाली अँ पठाउनु मान्छे गोर्खालीमा जानुपर्ने त्यो पनि कन्सिडर गर्नु पर्यो, एकदमै राम्रो भएको थियो। तर यता सिग्नल्समा चाहिँ दाइ फेरि त्यस्तै, उहाँको सिग्नल्सको कोरको मान्छे सिनियर मान्छेहरू हुनुहुन्थ्यो, ए अनि त्यहाँ पनि मेरो इन्ट्रेस्ट क्युजिएसमा जाने इन्ट्रेस्ट पनि थियो दाइ, तर उहाँहरूको चाहिँ इन्ट्रेस्ट कस्तो थियो भन्दाखेरि चाहिँ मलाई इमिडिएट क्युजिएसमा राख्नुभन्दा चाहिँ क्युजिएसको बाहिर राख्ने, वेयर म त्यो भएर 30 रेजिमेन्ट चाहिँ क्युजिएसको हेड क्वार्टर्स अनि अरू पनि सँगै काम गर्छ दाइ राख्ने कारण चाहिँ थियो। अनि गोर्खाली पल्टनमा जाने बित्तिकै सुरुमा अलिकति अप्ठ्यारो हुन्छ होला, अनि ल्याङ्ग्वेज कोर्सहरू जानु पर्छ, त्यो पनि एउटा कुरा जो सोच्ने सोच्ने कुरा हो। त्यो भएर चाहिँ 256 स्क्वाड्रन चाहिँ विदिन रो सिग्नल्समा चाहिँ जोइन्ट टास्क फोर्स हेडक्वार्टर्सलाई सपोर्ट गर्छ, अनि त्यो चाहिँ वान अफ द बेस्ट जब रोल सिग्नल्समा पाउन सक्ने अथवा कोरमै वान अफ द बेस्ट जब रोल होला दाइ। अनि मैले त्यो पाएँ, म एकदम फर्चुनेट भयो दाइ। त्यहाँ चाहिँ हाम्रो पहिला मभन्दा अगाडि कमिसन हुनुभएको सिग्नल्सबाट 2006 को गुरुजी हुनुहुन्थ्यो नरेश खापुङ, अहिले उहाँ क्याप्टन भइसक्नु भयो, उहाँ चाहिँ ए अहिले त्यही स्क्वाडनमा अहिले 2IC पनि गर्नुहुँदैछ। अब अनि तपाईँ त हजुर अब अफसर हुनुभयो, तपाईँले अब चाहिँ ट्रुप लिड गर्नुपर्छ, हुन त अब सिग्नलको काम धेरै थाहा छ, कसरी लिनुभएको छ यसलाई चाहिँ? एकदम एक्साइटेड छु दाइ, 1 वर्ष त्यसैको लागि प्रिपरेसन भयो, ट्रेनिङ भयो, अनि ट्रेन गरायो पनि हामीलाई मलाई, अनि एकदम एक्साइटेड छु। अनि अब अझै छ, अझै 4 महिना ट्रुप कमान्डर कोर्स, 2 महिना स्याडो जब गर्ने अफिसरको, त्यस ए पछाडि बल्ल जुलाईमा यो अब वर्ष यो आउने वर्षको जुलाईमा बल्ल स्क्वाडन पाउँछु दाइ, अनि म एकदमै एक्साइटेड छु। अनि आई थिङ्क द्याट वुड बी यो लाइफ चेन्जिङ अपर्च्युनिटी, ओ, अनि हजुर दाइ फर्स्ट एक्सपिरियन्स। त्यो कमिसन भएको दिन चाहिँ कस्तो कस्तो फिल हुँदो रहेछ? ओहो, कमिसन भयो एकैचोटि कर्पोरलबाट चाहिँ ठक्कै एकैचोटि सेकेन्ड लेफ्टिनेन्ट हुँदा चाहिँ कस्तो फिल हुँदो रहेछ? त्यो फर्स्ट टाइम डु यु एक्सपिरियन्स फिल हुने भन्ने इट्स दाइ रियल जस्तो लाग्छ? एकदम अनरियल, किन भन्दाखेरि हामी त्यो ड्रिल झन्डै 45 to 50 टाइम्स गरिसकेर त्यो मेन सोभिन्स परेड, तर त्यो एक्चुअल डेमा जब त्यो सोभिन्स परेड गरिन्छ दाइ, त्यहाँ कस्तो छ भन्दाखेरि त्यो ओल्ड कलेजको 10 स्टेप्स छ, तपाईँ 10 स्टेप्सबाट माथि चढ्नुभयो भने चाहिँ त्यो 10 स्टेप्सबाट चढेपछि त्यो एउटा ठुलो गेट छ, त्यो गेट चाहिँ छिरेपछि चाहिँ तपाईँ चाहिँ बल्ल त्यो कमिसनिङ वर्ल्डमा अफिसर वर्ल्डमा छिर्यो भनेर ओके एउटा एउटा मेटाफर छ भनौँ न दाइ। राइट अनि त्यो हामीले 45 to 50 टाइम्स गरिसके, सर्ट बोकेर त्यहाँ सबैले त्यति बेला प्रेजेन्ट अन गर्छ, जेनरल सल्युट रोल सल्युट गरिरहन्छ, अनि त्यहाँ हामीहरू चाहिँ त्यो सर्ट सर्ट बोकेर स्लो मार्चमा 10 स्टेप्स अप, त्यस पछाडि त्यो ठुलो गेटबाट भित्र छिरेर इन्डियन मेमोरी हलबाट राइट जान्छ। त्यो चाहिँ एउटा ठुलो मेटाफर एउटा सिम्बल हो, त्यो अब चाहिँ करियर चेन्ज भयो, अब रेस्पोन्सिबिलिटी आयो, अब अफिसर भयो भनेर। त्योभन्दा अगाडि हामीले निकैचोटि गऱ्यौँ दाइ त्यो, तर केही फिल भएन, तर मेन 10 तारिक जब हाम्रो प्रिन्सेस एन हुनुहुन्थ्यो ए त्यहाँनिर, उहाँ अनि आउनुभएको थियो? प्यारेन्ट्स हजुर प्यारेन्ट्सहरू हुनुहुन्थ्यो, अनि त्यति बेला त्यो गर्ने बेला चाहिँ जब त्यो लास्ट स्टेप चढ्न आँटेको बेलामा एभ्री स्टेप चढ्दाखेरि चाहिँ दाइ त्यो एउटा इमोसनल फ्लस एउटा रस भइरहेको थियो भनौँ न भित्रैबाट, ओहो यो फाइनली यो अचिभ हुँदैछ, फाइनली सबै कुरा चाहिँ दिमागमा एकैचोटि आउँदैछ दाइ, अनि एउटा एकदम खुसी एकदम इमोसनल, अनि आँखामा पनि आँसु आइसकेको थियो दाइ, अनि ए एकदम है क्लाउडी भएर आएको हजुर, बिस्तारी स्टेप माथि चढ्दै जाने, अनि यता सबै कुरा रियलाइज गर्ने, यत्रो समय बितायो यहाँ आउनको लागि, सबै कुरा आयो सक्यो अब सक्नु आँटेछ, अनि एकदमै इमोसनल हुँदो रहेछ दाइ त्यति बेला। ए त्यति 45 50 टाइम्स गरे पनि लास्ट टाइम गर्दा चाहिँ द्याट वाज एकदम अब इमोसनल अनरियल एक्सपिरियन्स भयो। स्टाफहरू हुनुहुन्छ त्यहाँ त इन्स्ट्रक्टर, त्यो तपाईँहरू कमिसन भएको दिन चाहिँ स्टाफहरूले के तपाईँहरू उहाँहरू अलिकति त्यही दिन टाढै गइहाल्नुहुन्छ भन्ने पनि सुनेको, किनकि त्यो अब सेल्युट गर्नु पर्यो नि तपाईँहरूलाई त, होइन? त्यो कस्तो हुन्छ त्यो वातावरण? हाम्रो मेरो कलेज सर्जन चाहिँ एकदम रियलिस्टिक मान्छे, एकदम अपरेसन जानु मन पराउने, अनि एकदम है प्रपर सोल्जर हुनुहुन्थ्यो, अनि उहाँले के भन्नुहुन्थ्यो भने म तिमीलाई भेटेँ भने चाहिँ म चाहिँ सल्युट गर्थिनँ, तिमीलाई म यत्रो ट्रेन गरेर सल्युट गर्छु होला भनेर भन्थ्यो, तर अरू बेला चाहिँ म सल्युट चाहिँ हान्छु एक दुईचोटि तिमीहरूलाई, तिमीलाई डिजर्भ गर्छु पनि भन्नुहुन्थ्यो, तर त्यो सकिएपछि चाहिँ तपाईँले भने जस्तो उहाँहरू चाहिँ देखा पर्नु भएन निकै लामो। हाम्रो फेरि बल हुन्छ, कमिसनिङ बल हुन्छ राति, त्यहाँ पनि स्टाफहरू आउनु पाउँदैन,
अनि एकैचोटि भेट्ने भनेको भोलि बिहान त्यही रुमहरू क्लियर गर्ने बेला भेट्छ, त्यति बेला युनिफर्ममा हुँदैन, त्यही भएर खासै इन्टरेक्सन हुँदैन अन्त, अनि त्यसले गर्दा चाहिँ सल्युट गर्ने मौका पाउँदैन उहाँले मेबी, तर फ्युचरमा भेट्यो भने चाहिँ गर्नुहुन्छ बोल्दा चाहिँ के होला। भन्नुहुन्छ त्यति बेला, सर प्रयोग गर्नुहुन्छ कि के भन्नुहुन्छ? सधैँ त अरू बेला त नामबाट बोलाउनुहुन्छ होला होइन, कि कसरी हजुर, बोलाउनुहुन्छ? अरू बेला चाहिँ अब मिस्टर सुब्बा भनेर बोलाउँथ्यो मलाई, अनि ए सर कमिसन इङ्ग्लिसमा छ, नभएसम्म चाहिँ हजुर मिस्टर सुब्बा कि त अस्केले सुब्बा भनेर भन्नुहुन्थ्यो, तर अब कमिसन भइसकेपछि चाहिँ के हुन्छ भन्दा यिनीहरूको एउटा मेटाफर यो पनि, अस्केलेट हुँदा चाहिँ सर नेम तपाईँले फर्स्ट नेम युज गर्छ अरे भनेर एउटा कल्चर छ भनौँ न, कमिसन हुँदाखेरि कमिसन सकेपछि चाहिँ यु विल रिगेन योर फर्स्ट नेम, एउटा नाम कमाउने मौका पायो, अनि त्यस पछाडि चाहिँ बल्ल नाम चलाउनु पाउँछ, अनि सेकेन्ड लेफ्टिनेन्ट मनोज भनेर बल्ल भन्नु पायो, अब चाहिँ त्योभन्दा अगाडि चाहिँ अफिस क्याडेट सुब्बा भनेर बोलाउँथ्यो, अब चाहिँ सेकेन्ड लेफ्टिनेन्ट मनोज भनेर बोलाउनु पाउँछ भने। ओके भाइ, तपाईँले त अब यो स्थानमा पुग्नुभयो होइन, अब एकदमै खुसीको कुरा। ब्रिगेड अफ गोर्खासमा जो जो सर्भिङ हुनुहुन्छ उहाँहरूले पनि मेबी आई कुड बी द क्यान्डिडेट भन्ने सोच्नु भएको छ भने उहाँहरूलाई तपाईँको एडभाइस के हुनसक्छ? त्यही कुरामा चाहिँ हाम्रो मैले सानो चाहेपछि धेरैजनाले मलाई अप्रोच गर्नुभयो सोसियल मिडियामा, अनि मैले उहाँहरूलाई गाइड गरिरहेको छु, मेन्टर गरिरहेको छु, अनि हाम्रो एकजना क्युओजिएलआरको 15 का सचिन गुरुङ भाइ, उहाँलाई मैले इमिडिएट मेन्टर गरेर, किनभने म जाने बेलामा चाहिँ मभन्दा अगाडि जानेहरू धेरै अगाडि जानुभएको थियो, 4 वर्ष जस्तो अगाडि जानुभएको थियो, अनि त्यति साह्रो रिसोर्स थिएन, तर मैले चाहिँ सचिन भाइलाई चाहिँ इमिडिएट मेन्टर गरिरहेको थिएँ, अनि उहाँलाई रिसोर्स के हुन्छ कसरी गरिन्छ गरिरहेको थिएँ, अनि अहिले तपाईँहरू इन्फर्म हुनुहुन्न होला तर भाइ पनि सिलेक्ट भएर अहिले सानमा इन्टरमिडिएट टर्ममा हुनुहुन्छ उहाँ, अनि एकदम विच इज म आई फिल प्राउड बिकज आई आई कुड हेल्प हिम त्यहाँ आउनको लागि, त्यस्तै अहिले ब्रिगेड भरि गोर्खा सिग्नल्स, वान आर्जर, गोर्खा मुनि सिताङ, अनि इभन 2 आर्जरको भाइहरूले अप्रोच गर्नुहुन्छ, म उहाँलाई रिगार्डलेस अफ एनी टाइम एनीवेयर जति सक्दो हेल्प गरिरहेको छु, अनि म पढ्न छोड्नुभन्दा अगाडि पनि मैले 2 डेज 3 डेजको प्याकेजहरू रन गरेको थिएँ कमिसन जाने एस्पायर भएकोहरूलाई, अनि स्टिल मैले उहाँहरूलाई भनिरहेको छु उहाँहरू इन्ट्रेस्टेड छ भने, किनभने मान्छेलाई नलेज हुँदैन अनि कतिपय ठाउँमा एउटा कन्फिडेन्स पनि हुँदैन, सक्छ सक्दिनँ, आई हेभ डन इट, मैले गर्न सक्छ भने उहाँले पनि गर्न सक्नुहुन्छ, अल यु निड इज डेडिकेसन अनि अलिअलि प्रिपरेसन, सबैजना राम्रै हुनुहुन्छ हाम्रो कोर्टमा, अनि मैले अहिले पनि थुप्रो भाइहरू हुनुहुन्छ उहाँले मलाई रिच गर्नुभएको छ, अनि म चाहिँ उहाँहरूलाई गाइड गरिरहेको छु दाइ, अनि आई थिङ्क इफ दे थिङ्क दे हेभ द्याट एबिलिटी टु लिड, बिकज अफिसर भन्ने साह्रै खतरा त होइन द, इट्स जस्ट डिफरेंट जब रोल वेयर यु हेभ टु टेक रेस्पोन्सिबिलिटी अफ युर सोल्जर्स, अनि यु हेभ टु बी तपाईँको कम्युनिटी एबिलिटी चाहिँ जति साह्रो स्ट्रेस भएको बेला पनि चलाउनु सक्नु पऱ्यो, अनि इट्स लाइक स्यान्डर्सले सिकाएको भनेको एउटा मोट, स्यान्डर्सको मोटो सेल्फ टु लिड, अफिसर भएर चाहिँ अब अफिसर पल्टिने चाहिँ होइन दाइ, तर तपाईँको सोल्जरको लागि चाहिँ झन् धेरै, सोल्जरले काम अलिअलि गर्छ भने अफिसर भएर चाहिँ झन् धेरै काम गर्नु पऱ्यो, किन भन्दाखेरि अफिसरले चाहिँ सोल्जरको लागि काम गरिरहेको छ, त्यो भएर सेल्फ टु लिड भन्ने कन्सेप्ट चाहिँ त्यही हो, सोल्जरको वेलफेयर, सोल्जरको करियर प्रोग्रेसन, अनि तपाईँले अरूको लागि गर्न सक्नुहुन्छ, अरूको लागि मोटिभेट गर्न सक्नुहुन्छ, अरूलाई हेर्न सक्नुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ, अनि तपाईँको कोग्निटिभ एबिलिटीले पनि तपाईँलाई साथ दिन्छ भनेपछि चाहिँ आई थिङ्क द्याट इज अ गुड पाथ द्याट यु क्यान जोइन, अनि सोल्जरिङ इज गाह्रो दाइ, सोल्जरिङ एकदम गाह्रो छ, मैले 9 वर्ष गरेँ, अनि अझै वान अफ द फाइनेस्ट रेजिमेन्टमा गर्नु एकदमै गाह्रो छ, बट अफिसर हुन पनि गाह्रो छ, बट इट इज अ डिफरेन्ट करियर पाथ, अनि आई थिङ्क राम्रो सोल्जर हुनु भनेको राम्रो अफिसर हुने भन्ने हुँदैन, अनि राम्रो अफिसर हुने राम्रो सोल्जर हुनु सक् हुनु नसक्छ दाइ, तर इट्स अ डिफरेन्ट करियर पाथ, इफ यु एस्पायर तपाईँ मान्छेलाई मेन्टर गर्न सक्नुहुन्छ, लिड गर्न सक्नुहुन्छ, मोटिभेट गर्न सक्नुहुन्छ, उहाँको लागि दिन रात 24/7 काम गर्नु रेडी हुनुहुन्छ भने चाहिँ द्याट इज वेयर यु सुड गो। ल त भाइ, अब तपाईँ आरजिआरमा बसे पनि जो तपाईँ मेरो अहिले बोलिरहेको सुन्दा तपाईँ त्यसै पनि अब भनौँ अलि कमिसनिङ हुनुहुन्थ्यो तर यताबाट आउनुभयो, अब स्यान्डर्स कमिसन एकदमै गर्वको कुरा हो। अब तपाईँ अब अहिले स्यान्डर्सबाट कमिसन भए पनि तपाईँ गोर्खाली हो, त्यो ट्याग रहन्छ, जहाँ गए पनि गोर्खालीको इज्जत चाहिँ थाम्नु होला, त्यो थामिहाल्नुहुन्छ, दाईको आशीर्वाद छ। यति नै सोध्न चाहे, अन्तमा के भन्नुहुन्छ? थ्याङ्क यू भेरी मच, म यो अपर्च्युनिटी दिनुभएकोमा अनि इन्टरेक्ट गर्नुभएकोमा, मेरो भोइस अब अक्रस द ब्रिगेड सुन्नुहुन्छ, भाइहरूले साहबहरूले सुन्नुहुन्छ, इभन हाम्रो डी साहबहरूले सुन्नुहुन्छ, अनि त्यो सुनेपछि आई थिङ्क देयर आर सो मेनी अदर सोल्जर्स हु एस्पायर, हु आर बेटर, हु क्यान डु अचिभ अ लट इन देयर लाइफ, अनि एस्पिरेसन हुन्छ, बट आई थिङ्क कतिपय ठाउँमा हामी उहाँहरूलाई स्टप गर्छौँ, कतिपय ठाउँमा एउटा नेपाली भएपछि हामी कुरा गर्छौँ, त्यो कुराहरू नगरेर चाहिँ उहाँलाई मोटिभेट गरेर इफ दे वन्ट टु डु समथिङ वी सुड पुस देम, उहाँहरू स्पेसल फोर्स जानुहुन्छ, उहाँहरू सान्डर्सको लागि जानुहुन्छ अथवा सान्डर्स कलरको लागि जानुहुन्छ, अनि वी सुड मोटिभेट देम, उहाँहरूले इच्छा गर्नुहुन्छ भने कता कता अब एउटा मनमा त हुन्छ यसले गर्न सक्छ र भन्ने खालको हुन्छ, तर आई थिङ्क वी सुड किप द्याट
हामीभित्रै, अनि जस्तो जे भए पनि वी सुड गिभ देम पोजिटिभ मोटिभेसन थ्रु आउट, सो द्याट आखिरमा हाम्रै गोर्खालीको नाम राम्रो हुन्छ, हाम्रै मान्छेहरू राम्रो हुन्छ, त्यो राम्रो हुनु भनेको जस हामीलाई ओभरअल राम्रो हुन्छ भाइ. आई थिङ्क द्याट इज माई मेसेज ओके सबैको लागि. ल त भाइ, अल द बेस्ट फर यर फ्युचर आर्मी करियर, र थ्याङ्क यू भेरी मच, एन्ड वान्स अगेन ह्युज कङ्ग्रेचुलेसन नट ओन्ली अन बिहाफ अफ मी अल ब्रिगेड अफ गोर्खासको चाहिँ मेम्बर्सहरूबाट. थ्याङ्क यू भेरी मच, एन्ड किप अप द गुड वर्क है त. हस् भाइ, थ्याङ्क यू भेरी मच भाइ.